गच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। नमस्ते दर्शकबिन, न्यूज नेपाल टेलिभिजनको यो विजडम मिशनको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामीले विशेष गरी स्रष्टाहरू र विद्वानहरू, विज्ञहरू र विभिन्न क्षेत्रका विशिष्ट अनुभूति प्राप्त गरेका विशेषज्ञहरूसँग र कहिलेकाहीँ सर्वसाधारणसँग पनि हामी कुरा गर्छौं र यो कुरामा खास गरी धर्म, संस्कृति, अनुभूति, विज्ञान, ज्ञान जस्ता विषयहरूमा हामीले परिचर्चा गर्ने गर्छौं। र यो संवाद श्रृङ्खलामा आज हामीसँग पर्वत जिल्लाको रानीपानीमा जन्मनुभएका विष्णुप्रसाद शर्मा पराजुलीजी हुनुहुन्छ। उहाँ लामो समयसम्म पत्रकारिता, त्यसपछि सामाजिक अभियन्ता र त्यसपछि शिक्षक र पदयात्री र अहिले उहाँको यिनी सबैसँग जोडिएको अर्को पनि परिचय छ, त्यो लेखकको परिचय छ। र उहाँहरूसँग हामी खास गरी उहाँका लेखनमा आधारित भएर, उहाँका अनुभूतिमा आधारित भएर चर्चा परिचर्चा गर्नेछौँ र त्यो अनुभूतिलाई हामी साटासाट गर्नेछौँ। स्वागत छ। धन्यवाद छ यहाँलाई। नमस्कार। तपाईको परिचय विशिष्ट छ। पर्वत जिल्लामा जन्मनुभयो, काठमाडौँमा एउटा पत्रकारिताको क्षेत्रमा लामो काम गर्नुभयो र यसका साथसाथै तपाईको विशिष्ट अनुभूतिको विषयमा म चर्चा गर्छौँ। तपाईँ चाहिँ नेपालका हिमालहरूको पदयात्री पनि हुनुहुन्छ। लगभग धेरैजसो हिमाल नचढे पनि सबै हिमालहरूलाई चाहिँ छुनु भएको छ भन्न मिल्छ। र एउटा पत्रकारिता गर्ने व्यक्तिले यो पदयात्राको रुचि चाहिँ कसरी जाग्यो? र साथसाथै पदयात्रा त्यति सजिलो काम चाहिँ होइन। आजभन्दा पहिला 10, 15, 20 वर्ष पहिला नेपाली समाजको लागि, खास गरी हामी जस्ता पहाडमा जन्मेका व्यक्तिहरूको लागि पदयात्रा बाध्यता थियो। बाध्यता थियो। हामी घर जाँदा पनि लगभग दिनभरि नै हिँड्नुपर्ने स्थिति हुन्थ्यो र एउटा मोटर यातायातमा पुग्दा पनि दिनभरि नै हिँड्नुपर्ने स्थिति हुन्थ्यो। भनेदेखि तपाईलाई यो पत्रकारिताको क्षेत्रमा रहँदै नेपालका हिमालहरू, पहाडहरू, जिल्लाहरू चार्ने, त्यो पनि पदयात्रीको रूपमा कसरी रहर जाग्यो? अघिले थोरै यहाँले उठाइ पनि सक्नु भएको छ। खास गरेर पत्रकारिता क्षेत्रमा हो पनि म एक प्रकारले यो कर्मचारीकै हिसाबमा प्रेस काउन्सिलमा म जागिरे भएँ। प्रशासनतर्फ नै र आचार संहिताका कुराहरूमा बढी हाम्रो ध्यान केन्द्रित रह्यो। रिपोर्टिङको सिलसिलामा म लागिनँ, तथापि त्योसँग सम्बन्धित रहेर करिब 20-21 वर्ष प्रेस काउन्सिलमा र त्यसपछि स्वतन्त्र रूपमा चाहिँ पत्रकारहरूलाई, खास गरेर यो बहुदलीय व्यवस्था स्थापना, गणतन्त्रको स्थापना पछि दुर्गम क्षेत्रमा पत्रकारिताका विभिन्न क्षेत्रहरू खुले, एफएम रेडियोहरू खुले, अहिले आएर त टेलिभिजनहरू पनि, अनलाइनहरू पनि आए। हामीले खास गरेर चाहिँ प्रिन्ट मिडिया र रेडियोलाई फोकस गर्दै हामीले सबै जिल्ला, लगभग चाहिँ हामी सबै जिल्लामा एउटा संस्था मार्फत चाहिँ प्रेस काउन्सिल छोडिसकेपछि मैले त्यो काम गरेँ र प्रशिक्षण दिने काम गर्यो। हामी विज्ञहरूलाई लिएर गएर विभिन्न क्षेत्रमा आधारभूत पत्रकारिता के हो, कसरी गर्नुपर्छ, यसका एथिक्सहरू के हुन्, कसरी रिपोर्टिङ गर्ने भन्ने सामान्यको सँगसँगै स्वास्थ्य पत्रकारिता भनेर, विकास पत्रकारिता भनेर, सुशासन भनेर यसरी विषयगत हिसाबले पनि हामीले तालिमहरू दियौँ। त्यो एउटा पाटो भयो भने यात्राको सन्दर्भमा जुन यहाँले जिज्ञासा राख्नुभयो र अघि भनि पनि सक्नुभयो कि हामी पहाडमा जन्मेकोहरू, अब तलमाथि घाँस दाउरा पानी गर्दाखेरि पनि हामी हिँड्ने नै हो। हामी मलाई चाहिँ अलिकता सानैदेखि यहाँलाई भनौँ, हामी एउटै क्षेत्रको पनि भयौँ प्रसङ्गवश, सन्दर्भवश, कि यो हिमालहरू देख्दाखेरि यसको नजिकै पुग्न सकिन्छ कि सकिँदैन होला भन्ने जिज्ञासा मलाई सानैदेखि लाग्थ्यो।
त्यसै कारणले पनि त्यो जिज्ञासा भएको कारणले पनि मैले मलाई चाहिँ खास गरेर चाहिँ यसबारेमा चाहिँ अलि सानैदेखि नै इच्छा रह्यो र पछि जागिरकै सिलसिलामा चाहिँ त काम गर्न सकिएन। त्यसो हुनाले पनि मैले अलिकति रिटायर हुनुभन्दा पहिला नै मैले जागिर छोडेर र जागिरकै क्रममा पनि केही पदयात्राहरू चाहिँ मैले गरेको हुँ। अनि खास गरी यो पदयात्राका दौरानमा नेपाल त तपाईले आफ्ना पुस्तकहरूमा 3वटा पुस्तक उहाँका प्रकाशित छन्। यिनी 3वटा पुस्तकहरूमा उहाँले एउटा विशिष्ट लेखन पद्धति छ र लेखन जुन शैली छ त्यो लेखन शैलीमा पनि तपाईले सकेसम्म साधारण नेपालीले बुझ्न सक्ने शैली अपनाउनु भएको छ। कहीँ कहीँ झर्रो भाषाको पनि प्रयोग गरिएको छ। पदयात्राका दौरानमा तपाईले विशिष्ट अनुभूतिहरू सम्हाल्नु भयो, त्यस्ता चिजहरू जस्तै यहाँ मसँग चाहिँ उहाँले लेखेका केही किताबहरू छन् र उहाँको पहिलो किताब चाहिँ यो तिब्बत यात्रा भन्ने किताब रहेछ। यो किताब मैले थ्रोली पढेको छु र उहाँले यो किताबमा चाहिँ हामी नेपालीहरूले तिब्बत यात्राको क्रममा चाहिँ कसरी गर्नुपर्छ एउटा गाइडको काम पनि गर्छ यसले, हैन। दोस्रो कुरा चाहिँ तिब्बत यात्राको दौरानको अनुभूतिको कुरा पनि गर्छ। र अब यसैबाट सुरु गरौँ न त। यो तिब्बत र तिब्बतको त नेपालको सन्दर्भ त निकै गहिरोसँग जोडिएको छ। तिब्बतको यात्रा गर्ने क्रममा तपाईका केही अनुभूतिहरू हाम्रो न्युज नेपालका श्रोताहरूलाई, पुस्तकको कुरा त आफ्नो ठाउँ छ, यहाँले यो तिब्बत यात्रा भन्ने पुस्तक, यसमा खास गरेर तिब्बत यात्रा यो नाम तिब्बत यात्रा राखिए तापनि वास्तवमा यो चाहिँ यसमा नेपालको पनि हुम्लाको खण्ड पनि समेटिएको छ, एउटा खण्ड। र मुख्यतया चाहिँ तिब्बत नै मानसरोवर, कैलाश, लासा र गुगे यो 4वटा क्षेत्र र सगरमाथाको तिब्बत तर्फको क्षेत्र भाग पनि समेटिएको हुनाले चाहिँ नाम यसलाई तिब्बत यात्रा राखियो। तर यसमा चाहिँ हाम्रो हुम्लाको सिमीकोटदेखि हिल्सासम्मको खण्ड पनि समेटिएको छ त्यो एउटा खण्डमा। र यसमा चाहिँ पुस्तकको कुरा सँगसँगै यहाँले उठाउनु भएकोमा चाहिँ खासमा यसमा हुन त यो नियात्रा नै हो। मैले त यात्राकै हिसाबले गरेँ, विज्ञहरूले यसलाई नियात्राको कोटीमा राख्नुभयो। यो एक प्रकारले यसलाई नियात्राको कोटीमा राख्न सकिन्छ भन्नुभयो। र मैले यसमा अघि यहाँले भन्नुभयो जस्तै भेटेसम्म, देखेसम्म, सकेसम्म खालि हाम्रो यो ठाउँमा गयौँ र यहाँ बस्यौँ भन्ने मात्रै भन्दा यदि सकिन्छ भने त्यहाँको वास्तवमा चाहिँ भूगोल कस्तो छ, त्यहाँको जनजीवन कस्तो छ, र त्यसपछि एउटा प्राकृतिक स्रोत र साधनहरू कस्ता छन्, धर्म संस्कृति के छ त, अथवा इतिहास के छ त, त्यस्तो कुरा पनि खोज्न पाए, दिन पाए पाठकहरूले चाहिँ त्यसबारेमा थोरै भए पनि जानकारी लिन सक्थे भन्ने चाहिँ मेरो मनमा लाग्यो। त्यसैको सन्दर्भमा चाहिँ यो तिब्बत यात्रामा थोरै यो त बृहत छ। तिब्बतको सम्बन्धमा चाहिँ नेपालको बारेमा विदेशीहरूले केही कुरा नलेख्दाखेरि, नेपालको बारेमा थाहै नहुँदाखेरि तिब्बतको बारेमा धेरै कुरा लेखिसकिएका थिए। मध्य एसियाका विद्वानहरूले, चीनका विद्वानहरूले र युरोपका विद्वानहरूले लेखिसकेका थिए। त्यसबेला हाम्रोमा चाहिँ केही पनि थिएन। हाम्रो देश चाहिँ एउटा रहस्यमय देशकै रूपमा थियो, साङ्ग्रिलाको रूपमा, हैन। भने चाहिँ यसमा चाहिँ त्यो डिटेलमा नगए तापनि जति क्षेत्रमा गयो त्यसबारेको थोरै चाहिँ जानकारी दिने प्रयास गरेको छु। र अर्को एउटा चाहिँ कैलाश मानसरोवर चाहिँ खास गरेर सबै धर्मावलम्बीले यसलाई चाहिँ आफ्नो तरिकाले, आफ्नो धार्मिक विश्वासका आधारमा, आफ्नो दार्शनिक विश्वासका आधारमा त्यसलाई चाहिँ विहङ्गम तरिकाले मान्ने र हाम्रो खास गरेर चाहिँ हिन्दू धर्म ग्रन्थहरूमा पनि, बौद्ध धर्म ग्रन्थमा, बोन जैन धर्म ग्रन्थहरूमा पनि यसबारे उल्लेख गरिएको हुनाले त्यसबारेमा थोरै अलिक बढी चर्चा गरिएको छ विभिन्न पक्षबाट। एउटा त्यो छ भने अर्को भनेको त्यो भनेको नै वास्तवमा कैलाश भनेको नै पानीको स्रोत पनि हो। हाम्रो समग्र दक्षिण एसिया अथवा हिन्द महासागर र अरब सागरको पानीको स्रोत पनि यो हो। त्यो कुरालाई पनि थोरै मैले यो प्रसङ्गमा किताब पढ्दाखेरि मलाई के लाग्यो भने एकातिर तपाईँ चाहिँ आधुनिक इतिहासलाई पनि हेर्दै हुनुहुन्छ किताबमा है। त्यो आधुनिक सन्दर्भमा
तिब्बतलाई हेर्दै हुनुहुन्छ, दोस्रो तर्फ चाहिँ तपाईँ प्राचीन संस्कृतिसँग पनि जोडिन चाहनुहुन्छ र खास गरी यो तिब्बत यात्रामा पनि तिनी चिजहरूलाई तपाईँले उठान गर्नुभएको छ। उदाहरणको लागि अघि तपाईँले भने जस्तै यो कुरा, जस्तै हिन्दूहरूले शिव पार्वतीको वासस्थलको रूपमा, बौद्धहरूले विशेष प्रकारको पानीको क्षेत्र, मौनहरूले पानीको क्षेत्र र साथसाथै यता जैनहरूले पनि पार्श्वनाथले चाहिँ जैन उपासना क्षेत्रकै रूपमा उनीहरूले लिन्छन्। र आधुनिकताको आँखाले एउटा भौतिकवादी दृष्टिकोणले हेर्ने कैलाश र आध्यात्मको दृष्टिकोणले हेर्ने कैलाश चाहिँ पुरै टोटली फरक छन् के? फरक छ। यसलाई कसरी समन्वय गर्नुहुन्छ? यस्तो छ, यसमा अब विश्वास आफ्नो आफ्नो हो हैन। यसलाई पहिलाका मलाई के लाग्छ भने हाम्रो युरोपले हिमालयबारे केही थाहा नपाउँदाखेरि नै हाम्रा ऋषिमुनिहरूले हिमालयबारे थाहा पाएका थिए र उनीहरूले त्यसलाई सुन्दरताको पनि त्यत्तिकै बखान गरेका छन्, प्राकृतिक पानीको स्रोतको रूपमा पनि त्यसरी नै उल्लेख गरेका छन्। यसलाई धार्मिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ पवित्र रूपमा चाहिँ यसलाई नछौँ है, केही पनि नगरौँ है भनेर एक तर्फबाट गरिएको छ भने अर्कोतर्फ त्यहाँ सन्देश कस्तो छ भने पानीको स्रोत भन्ने त भनिहाल्यौँ नि हामीले होइन। यदि त्यसलाई खलबल्यायौँ भने त हामी त बाँच्न सक्दैनौँ। एउटा कुरा मलाई जहिलेसुकै खड्केको कुरा आफैलाई पनि, आफू स्वयंलाई पनि के, हामी भारतमा तीर्थयात्रा धाई जान्छौँ। हजुर, हाम्रो प्रत्येक घरमा कमसेकम 4 धाम यात्रा गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट नै छ। यो हाम्रो समाजमा चाहिँ कैलाश पनि 4 धाम जत्तिकै हो भन्ने कुरा चाहिँ त्यो डेभलपमेन्ट किन नभएको होला? किनभने यदि दूरीको हिसाबले हेर्ने हो भने यता अलिकति असिलो छ बाटो होइन, जस्तै तपाईँका उल्लेख गर्दाखेरि त्यति सजिलो चाहिँ छैन। यता भिसाका प्रक्रियाहरू छन् होइन, फेरि जान खर्चको प्रक्रियाहरू छ, लेख लाग्ने कुराहरू छन् होइन। अब यो दक्षिणतिर जाँदा तिनी समस्याहरू कमै हुन्छन्, धर्म संस्कृति पनि। तर हामीहरूको ओरिएन्टेसन यतातिर उत्तरतिर देखिँदैन। तर तपाईँले त्यो कुरालाई उठान चाहिँ मैले गरेको छु। मैले यसमा चाहिँ के भयो होला जस्तो लाग्छ भने जति हाम्रो धर्म ग्रन्थहरू हामीले पढ्ने, हामीले नेपालमा पढिनेहरूमा जति हामीले चाहिँ कैलाशको बारेमा पढ्छौँ त्योभन्दा धेरै हामीले चाहिँ यता दक्षिणतर्फका तीर्थहरूको बारेमा हामी पढ्छौँ। हामीले सामान्य हाम्रो दैनिक जीवनमा गरिने धर्म संस्कारको कुराहरूमा ती कुराहरू उल्लेख भएको हुनाले पनि हामी दक्षिणतिर गएको हो। नभए भने त अब कैलाशलाई शिवको घर, शिव नै होइन, शिवको घर मात्रै होइन, शिव नै भन्ने पनि छ। शिव नै हो, शिव नै हुन् तिनी कैलाश पर्वत भन्ने पनि विश्वास छ। र यो चाहिँ अति विश्वास चाहिँ दक्षिण भारतका नागरिकहरूमा त्यो भएको पाइएको छ। धेरैले उल्लेख पनि गरेका छन्, मैले प्रत्यक्ष सुनेको पनि छु। त्यहाँ चाहिँ यदि मृत्युवरण गर्ने हो भने हामी सोझै शिवको काखमा जान्छौँ भनेर भनेको पनि खास गरी दक्षिण खास गरी त्यो देखियो होइन। अर्को भनेको चाहिँ हाम्रो किन कैलाश पुग्ने र मैले यो श्वेत पर्वतमा एउटा उल्लेख गरेको छु थोरै कि कागबेनी मुक्तिनाथहरू हाम्रा साना तीर्थ होइनन्। हामी गयाको कुरा गर्छौँ, काशीको कुरा गर्छौँ, त्योभन्दा हाम्रै धर्मशास्त्रमा लेखिएको आधारमा पनि विष्णु पुराणहरू भयो र हिमवत खण्डहरूमा उल्लेख भएकै आधारमा भन्ने हो भने पनि हाम्रो कागबेनी चाहिँ सबैभन्दा ठुलो तीर्थस्थल हो। तर त्यसैको पनि हामी प्रचार गरेका छैनौँ, हामी त्यहाँ जाँदैनौँ, हैन यो जाने ठाउँ पनि छैन, त्यहाँ बनाइएको पनि छैन राम्रोसँग। यो प्रसङ्ग त तपाईँले तीनैवटा किताबमा धेरै ठाउँ उठान गर्नुभएको छ कि घरमा भएका तीर्थहरू हेला भए हामीहरूले चाहिँ आफ्नो चिजलाई प्रमोट गर्न सकेनौँ भन्ने कुराको त एकदम गहिरो चिन्ता व्यक्त गर्नुभएको छ। र आशा छ यो किताबले चाहिँ दक्षिणतिर जानु राम्रो कुरा हो, उत्तरतिर पनि अब चाहिँ हिमालतिर पनि हामीलाई चाहिँ नेपालकै तीर्थलाई पनि उत्तरतिर खास गरी दामोदर कुण्ड अथवा यहाँ कागबेडी मुक्ति क्षेत्र त भइहाले होइन, त्यसबाहेक पनि सुदूरपश्चिमतिर पनि त धेरै छन् नि त तीर्थहरू होइन, धेरै छन् नि। कमसेकम यिनी किताबहरूले हामीलाई चाहिँ नेपालीहरूलाई अथवा जसले यो किताब पढ्छ उनीहरूलाई एउटा उत्प्रेरणा मिल्छ। अब दोस्रो किताबतिर आउँ हामी डोल्पोतिर। डोल्पोको विश्वको जीवित सङ्ग्रहालय भन्नुभएको छ, किन?
डोल्पो चाहिँ अब कर्णालीतर्फको डोल्पालाई मात्रै हो यो। डोल्पो उहाँले लेखेको डोल्पा यात्रासँग सन्दर्भित पदयात्रासँग सन्दर्भित विभिन्न अनुभूतिहरूको सङ्गालो हो यो, र पद प्रदर्शन पनि हो। र यसै सम्बन्धमा उहाँले विश्वको जीवित सङ्ग्रहालय, विश्व भनेको त धेरै ठुलो छ, विश्वकै सङ्ग्रहालय कसरी हुनसक्छ त? आधुनिकताले, यहाँलाई थाहा भएकै कुरा हो, आधुनिकताले गर्दाखेरि हाम्रा धेरै कुराहरू, ऐतिहासिक कुराहरू चाहिँ छिन्न भिन्न भएका छन्, ती लोप हुँदैछन्। अहिले हामी जुन ठाउँमा चाहिँ हाम्रोमा बाटोघाटो जान्छ, त्यो बाटोघाटो गइसकेपछि चाहिँ हाम्रोमा चाहिँ त्यहाँका ऐतिहासिक कुराहरू चाहिँ सबै ध्वस्त भएका छन्। काठमाडौँदेखि लिएर, पोखरादेखि लिएर यो ठुल्ठुला सहर विराटनगर आदि इत्यादिहरूमा अब ऐतिहासिक कुराहरू अब अलिअलि बल्ल बल्ल फेरि अब संरक्षण गर्नुपर्छ कि भन्ने चेतना पनि अलिअलि त अब आउँदैछ, नआएकै त होइन, गरिरहेको पनि छ। तर यी कुराहरू सुरुमा सबै ध्वस्तै भएका छन्। एउटा त बाटो बनाउँदैखेरि पनि ती ध्वस्त भएका छन्, पुराना बाटाहरू पनि ध्वस्तै भएका छन्। हाम्रा पुर्खाहरूले बनाएका। हजुर, यही श्वेत पर्वतमा बहुत राम्रो प्रसङ्ग उठाउनु भएको छ तपाईँले। मैले पढेँ कि फ्रेन्चहरू, जर्मनहरूले आफ्नो पदयात्राका प्राचीन बाटाहरू चाहिँ संरक्षित राखेर बरु नजिकैबाट बाटो लिएर कच्चा बाटो बनाइरहेका छन् भनेदेखि कमसेकम पनि मुक्तिनाथ जाँदाखेरिमा कच्चा बाटोलाई सुरक्षित राखेर मोटर बाटो लगिदियो भनेदेखि म ल पदयात्रा गर्छु भन्ने चाहना भएको मान्छेले त्यो पदयात्रा त गर्न पाउँथ्यो नि भन्ने प्रसङ्ग एकदम सान्दर्भिक प्रसङ्ग। अहिले त्यो छैन कि, त्यही भएर त्यो डोल्पामा पनि, डोल्पा भनेको एउटा अब हाम्रो कर्णालीको दुर्भाग्यवश म चाहिँ गएको छैन, होइन गइन्छ बिस्तारै, अब जानुहुनेछ अवश्य पनि। यो डोल्पा विश्वको जीवित सङ्ग्रहालय पढेर केही साथीहरू पुग्नु पनि भएको छ, यसलाई सन्दर्भहरूमा उल्लेख पनि गर्नुभएको छ। त्यहाँ पुगिसकेर आएर धन्यवाद पनि दिनुभएको छ। कतिले चाहिँ यात्रा अप्ठ्यारो भएर फर्केर पनि आउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। अब पहिलाको तुलनामा, अब 8-10 वर्ष पहिलाको तुलनामा अहिले चाहिँ केही सुविधाहरू पनि भएका छन्, क्रमशः हुँदैछन्। यसलाई विश्वको जीवित सङ्ग्रहालय भन्नुको अर्थ हजुरको क्वेसनको सन्दर्भमा के हो भने, जब आधुनिकता क्रमशः बढ्दै जान्छ, हाम्रा पुराना चाहिँ पुरातात्विक वस्तुहरू, हाम्रो संस्कृति, हाम्रो संस्कार, धर्म, कर्म, दर्शन आदि इत्यादिहरू चाहिँ यिनीहरू क्रमशः लोप हुँदै गएको पाइन्छ। तिनलाई चाहिँ क्रमशः के त्यसले चाहिँ पेल्दै गएको पाइन्छ। त्यहाँ त सबै कुराहरू, त्यहाँको घरको बनौट, अनि त्यसपछि त्यहाँको जन्म मृत्यु संस्कारहरू, अनि त्यसपछि त्यहाँका मठ मन्दिरहरू, चर्तेनहरू, त्यहाँका बोन गुम्बाहरू, यी पनि आधुनिकतापछि क्रमशः लोप हुँदै जानेछन् होइन। त्यहाँ त अब हाम्रो हिमचुतुवाको पनि त्यतिकै क्षेत्र हो, त्यो नाउरहरूको त्यही क्षेत्र हो फेरि होइन। जस्तो कान्जिरुबा हिमालहरू छन्, त्यस्तै जडीबुटी पनि त्यत्तिकै अन्यत्र भन्दा त्यहाँ बढी पाइन्छ। हरेक कुरा त्यहाँको ढुङ्गा, माटो, पानी, हाम्रो सेफोक्सुन्डे ताल अथवा त्यो झरनाहरू, यी सबै कुरा जे जति छन् ती चाहिँ वास्तवमा चाहिँ संरक्षण गर्नुपर्ने, संरक्षण गर्न योग्य छन्। तर संरक्षण गर्ने भन्दैमा मान्छेलाई सुविधाबाट वञ्चित त गर्न मिल्दैन। त्यो कहीँ पनि त्यो हुँदैन। र सुविधा, बाटो जाँदाखेरि चाहिँ पुरातात्विक विषयहरू चाहिँ नाश हुनुपर्छ भन्ने पनि छैन। बिल्कुल, ती कुरा चाहिँ संरक्षण गर्दै। तर मैले पनि यो कुरा चाहिँ धेरै ठाउँमा अनुभव गरेँ कि, जस्तै मैले पनि यो कुरा बारम्बार लेखका माध्यमबाट उठाइरहेको छु। अब जस्तै हजुरको पोखरी डाँडा हामी कुरा गरौँ, त्यहाँ एउटा पिपलको रुख कसैले लगाएको छ, एउटा पोखरी खनेको छ, एउटा मौलो कसैले गाडेको छ भने त्यसको इतिहास छ, त्योसँग जोडिएको हाम्रो भावना छ, त्यससँग जोडिएको पुर्खाको पौरख छ। र एउटा पोखरी बाटो लैजानु राम्रो कुरा हो, तर बाटो लैजाँदाखेरिमा एउटा पोखरी, एउटा चौपारी, एउटा पौवा, अथवा भनौँ पहिला नुन छरेर राखेका बगैँचाहरू नष्ट गर्नु भनेको त एउटा इतिहास नष्ट गर्नु। त्यति मात्रै हो र। हिजो हामी हिँडिरहेको बाटो होइन, हिजो हामी चाहिँ भनौँ न धर्म कर्म गर्नु जाँदाखेरि अथवा लास लिएर मलामा जान, घाटमा जानको लागि अथवा नुन तेल गर्न बनाइएका बाटोहरू, तिनीहरू भत्काएर त्यहाँसम्म एउटा टेकोसम्म त बनाइएका छैनन्। अरू त कुरै छोडौँ न भनेपछि त्यसलाई त एक फेरि ध्वस्त गरिएको छ हाम्रोमा। जहाँ पनि मैले धेरै क्षेत्रमा चाहिँ त्यो अनुभव गरेको छु र त्यो कुरा प्रसङ्ग उठाएको छु। र त्यसो नहोस् है,
आधुनिकता लैजाउँ, गाडी घर घरै पुऱ्याउँ, केही छैन। गाडी यदि पुग्न, मैले त श्वेत पर्वतमा भनेको पनि छु, गाडी सदरमुकाममा लगेर हामीसँग बत्ती छ, पानी छ, हामीले चाहिँ बत्ती बिजुली बेच्ने कुरा गर्दैछौँ भने हामी चाहिँ सदरमुकामबाट 4 घर अथवा 5 घर अथवा 2 घर भएको ठाउँमा केवल कार लैदिए भएन। कार छ कसैको, हजुरको कार छ, कार लैजान पाइन हजुरले भन्नुहुन्छ भने सदरमुकाममा कार राख्नु पर्यो अथवा कुनै गाउँको एउटा चौरीमा कार राखेर केवल कारमा गयो भयो, त्यहाँ सामान पनि जाने भयो। त्यसो भएको हुनाले चाहिँ कार भए जत्तिकै सुविधा त पाए नि नागरिकले। बिल्कुल। हाम्रो पहाड पनि भत्केन, हाम्रो बत्तीको पनि प्रयोग भयो। यो हिसाबले यो ध्वस्त हुन्छ है। यो डोल्पामा अब क्रमशः जाजरकोटतिरबाट गाडी जाँदैछ, यी कुराहरू ध्वस्त हुँदैछन् हैन। पहाड पर्वत त भत्कन्छन् नै, तर हजारौँ वर्ष पुराना जस्तो से गुम्बाहरू जस्तो, छार्काको बोन गुम्बाहरू जस्तो हैन, धोतरबका गुम्बाहरू जस्ता त्यो हजारौँ वर्ष पुराना जुन कुरा हिजो हाम्रो बोनका यसमा उल्लेख छैन, तर डोल्पामा यति साह्रो ऐतिहासिक बोनका पुस्तकहरू थिए, ती चाहिँ बेलायती लेखकहरू अथवा जो आए रिसर्चको नाममा, अध्ययनको नाममा अथवा पदयात्राको नाममा उनीहरूले लिएर गएको छन्। इमान्दारितापूर्वक स्रोत चाहिँ उल्लेख गरिदिए, हामीले फलानु ठाउँबाट यसरी लिएको भनेर। हाम्रा ती कुराहरू त पहिला त चोरी भइसके, लैसके हैन। अब भएका कुराहरू पनि ध्वस्त हुँदैछन्। यो ध्वस्त गर्न हुँदैन, यो संसारकै यो कुराहरू एसेट हो है भनेर मैले यो कुरालाई जोड दिनलाई मैले त्यो जब म यो डोल्पो किताब पढ्दै थिएँ, डोल्पो पढ्दै गर्दाखेरिमा मलाई के लाग्यो भने पर्वत जिल्लामा जन्मेर चाहिँ म त बडो सुगम ठाउँमा रहेछु जस्तो एक दिन हिँड्नु पर्थ्यो हामीलाई। तर सुगम ठाउँमा रहेछु म, सुविधा सम्पन्न जस्तो लाग्यो कि। जब माथि मान्छे तपाईँले उल्लेख गर्नुसाथ जब मान्छेहरू को खानपान चालचलन कति देख्दाखेरिमा सुन्दर देखिएला हामी जस्तो बाहिर मान्छेलाई, र पदयात्रीको लागि त्यो होला। तर तपाईँले धेरै ठाउँमा उल्लेख गर्नुभएको छ, तर त्यहाँको जीवन निर्मम छ। 6 महिनामा अत्यन्त कठिनाइपूर्ण, 6 महिनामा 1 वर्षको सम्पूर्ण कुराहरू चाहिँ सञ्चालन गर्नुपर्छ। र त्यस्तो कठिनाइमा पनि हामी मान्छेहरू बाँच्ने रहेछौँ हैन। अब बाँच्नु भनेको एउटा कुरा हो, तर तिनी व्यक्तिहरूलाई तपाईँले उठाउनु भएको छ यो कुरा, तिनी व्यक्तिहरूलाई त्यहाँका जुन समुदायहरू छन् तिनीहरूको लागि राज्यबाट प्राप्त हुने सम्पूर्ण सुविधाहरू दिनुपर्छ, त्यसमा कुनै शङ्का छैन। साथसाथै त्यहाँको धर्म संस्कृति जस्तै बोन गुम्बाको कुरा गर्नुभयो, मेरो ख्यालमा तिब्बतमा पनि बौद्ध संस्कृति बढ्दै जाँदाखेरिमा लगभग अहिले तिब्बतमा जहाँसम्म मेरो जानकारी छ, म पनि एउटा अमेरिका स्थित एउटा बोन प्रमुखसँग सम्पर्कमा छु, उनले भनेअनुसार लगभग तिब्बतमा बोनको स्थिति छैन अहिले। र यदि बोन कहीँ अझै राम्रै जीवित छ भने त्यो डोल्पोमै हो। अब यसमा चाहिँ के छ भने विदेशीहरूले अध्ययन गरेर लेखेकोमा मैले सुरुमा पनि एउटा कुरा के भने नेपाल चाहिँ त 2007 सालसम्म चाहिँ बन्दै थियो नि त, एक प्रकारले क्लोज थियो। त्यसो त्यो बेलामा चाहिँ स्टडी तिब्बतमा भयो, बाहिरकाले गरे। अनि त्यसपछि जब नेपाल खुला भएर मान्छेहरू हिमालतिर आए नि, आउँदाखेरि के भने हामीलाई ओहो यहाँ त तिब्बतको जस्तो संस्कृति रहेछ भने। त्यसको मैले डोल्पामा पनि खण्डन गरेको छु, केही कुरा होला हैन। तर अनि मैले श्वेत पर्वतमा पनि त्यसको अलिकति खण्डन गरेको छु। यो हाम्रो हो, ओरिजिन हो। यो कुरालाई भेरिफाई गर्न चाहिँ जस्तो कि धेरै विदेशीहरूले अघि पनि मैले प्रसङ्ग उठाएँ, हाम्रो गुम्बाबाट चाहिँ पुस्तकहरू लगेर, हाम्रोबाट चाहिँ विधि विधानहरू लामाहरू लगेर तिब्बतमा चाहे बोन भन्नुहोस्, चाहे बुद्ध भन्नुहोस्, बौद्ध धर्म भन्नुहोस्, त्यो स्थापना गरिएको छ कि। त्यसो भएको हुनाले अहिले चाहिँ हो तिब्बतमा पनि अब जे जति थिए तिनीहरूको क्रमशः सुधार गरिँदैछ। त्यहाँ पनि मैले जुन देखेँ त्यहाँ चाहिँ जीवनस्तर पनि राम्रो भएको छ। त्यसपछि यो गुम्बाहरू भए, बोन अथवा बौद्ध गुम्बाहरू पनि संरक्षित छन् अहिले हैन। त्यहाँ चाहिँ राज्यले नै एउटा सहयोग गरेर, हाम्रोमा जस्तो होइन कि त्यहाँ राज्यले नै सहयोग गरेर संरक्षित छन्। राज्य बलियो हुनुको फाइदा त्यो पनि हो, संरक्षित छन्, एकदमै संरक्षित छन्। त्यहाँका किसानहरू चाहिँ ठुलो अब भनौँ न, मैले उल्लेख पनि गरेको छु कि अब ट्रक पनि छन्, कार पनि छन्, मोटर बाइक पनि छन्, तर उनीहरूसँग अब भेडा गोठालाहरू हुन्। उनीहरू वास्तवमा नोम्याड हुन्, घुमन्ते हुन्, तर उनीहरूसँग अहिले सबै कुरा छ। उनीहरू एउटा पहाडबाट अर्को पहाड, एउटा उपत्यकाबाट अर्को उपत्यकामा चराउँदै जानु पर्यो नि, चौरी याक भेडा। त्यो बेलामा उनीहरू चाहिँ चढ्दै जान्छन् उनीहरू, अनि आफ्नो सामान हालेर ट्रकमा हालेर लिएर जान्छन् भनेपछि त्यस्तो चाहिँ हो हैन। हाम्रोमा चाहिँ अहिले पनि डोल्पो अनि मुस्ताङ
डोल्पा अथवा मुस्ताङ चाहिँ हाम्रो खासमा चाहिँ बोन धर्मको अहिलेसम्म मैले नै अब अन्त पनि हुनसक्छ, यद्यपि अहिलेसम्म मैले पनि थोरै अध्ययन गरेको आधारमा यी चाहिँ उद्गम स्थल नै हुन्। यद्यपि बोन भनेको त हामी प्रकृति पूजाको, हामी पनि वास्तवमा चाहिँ प्रकृति पूजाबाट बोन हुँदै गएको हो भन्ने चाहिँ मलाई पनि लाग्छ। हामी पनि अब हिजो हामीले दुध दार दिन्थ्यौँ हैन, भैँसीले दुध दिएन भने चाहिँ अब त्यो अक्षताहरू उठाएर छर्केर अनि त्यसपछि दुध धार दिन हामी जान्थ्यौँ। प्रकृति पूजा हो नि त्यो त, त्यसैबाट बोनको विकास भएको हो भन्ने पनि एउटा धारणा छ। एउटा साम्प्रदायिक रूपमा त्यो विशिष्ट दृष्टिकोण ठिकै हो, एउटा साम्प्रदायिक रूप, किनभनेदेखि विश्वका अनेकौँ धर्ममध्ये बोन पनि प्राचीनतम धर्म हो र उनका मान्यताहरू छन्, उनका अवस्थितिहरू छन्। तर मुख्य कुरा के हो भनेदेखि जुन तपाईँले डोल्पोमा उल्लेख गर्नुभएको छ, बोन धर्म हाम्रो एसेट हो, त्यो हामीहरूले त्यसलाई संरक्षण गर्नुपर्छ र त्यसको स्वामित्व हामीले लिनुपर्छ। यदि त्यसको स्वामित्व हामीले लिएनौँ भने त निश्चित रूपमा तिनीहरू त नष्ट हुन्छन् र दुर्भाग्यवश त्यो चाहिँ राज्यका स्तरमा र सर्वसाधारणका तहमा पनि त्यो स्वामित्वको जुन चेतना छ त्यो चाहिँ के कारणले हो त्यति प्रबल देखिँदैन। अब यस्तो छ, त्यसमा चाहिँ त्यहाँको नागरिकले त आफ्नो पक्षबाट चाहिँ गरिरहेकै छन्, नगरेको भन्न मिल्दैन, सकिँदैन, किन नागरिकसँग त केही पनि छैन। त्यहाँको उब्जनीले हजुरको 6 महिनालाई चाहिँ खान बस्न पुग्दैन, त्यसो हुनाले व्यापार गर्नुपर्ने हुन्छ, जडीबुटी सङ्कलन पर्ने हुन्छ। त्यही हुनाले यस्तो ठाउँहरू जुन ऐतिहासिक 2000-3000 वर्षका कुनै मठ मन्दिरहरू छन् भने त्यसमा त राज्यको आँखा पुग्नु पर्यो नि। एउटा नागरिकले के गर्न सक्छ, जसो कि उसले 2 छाक खान सकेको छैन, त्यहाँ राज्य पुग्नु पर्यो। यो सबै कुरा पढ्दाखेरि मलाई तपाईँ किताब पढिसकेपछि एकचोटि डोल्पो चाहिँ घुम्नै पर्ने रहेछ भनेर लाग्छ कि त्यो गर्नुभयो भने खुसीको कुरा र गर्नु पनि पर्छ। तर अब यही त हो नि, कहिले आँट हुँदैन, कहिले कम्तीमा पनि दुनैसम्म जानलाई के अरे सेफोक्सुन्डो जानसम्म जानको लागि त समस्या छैन, त्यो त्यति टाढा पनि छैन, त्यो कठिन पनि छैन, धेरै हाई अल्टिच्युड पनि छैन। त्यसबाहेक माथिल्लो डोल्पाको लागि भने अलिकति तयारी गरेर धेरै कुराहरू भनौँ न, एउटा हिमाल चढ्दा जाँदाखेरिको जस्तै तयारी गरेर जानुपर्छ। मौसम पनि त्यस्तै अनुसार हेर्नुपर्ने हुन्छ, किनभने एउटा भन्ज्याङबाट पार गरिसकेपछि त्यहाँ हिउँ पर्ने अथवा केही भएर रोकियो भने अर्को भन्ज्याङमा जान सकिँदैन, फर्किन पनि नसकिने हुनसक्छ। त्यसो हुनाले त्यसको लागि चाहिँ अलिकति तयारी गर्नुपर्ने हुन्छ। आदरणीय दर्शकबिन, हामीहरू पत्रकार र अहिले पछिल्लो चाहिँ लेखक र उहाँ लेखकले प्रस्तुत गरेका 3वटा किताबहरू डोल्पो, अनि त्यसपछि चाहिँ तिब्बत यात्रा र श्वेत पर्वतमा आउँदैछु म। उहाँहरूसँग त्यहाँका अनुभूतिहरू, उहाँका चासोहरू, उहाँका चिन्ताहरूबारे हामी परिचर्चा गरिरहेका छौँ। न्युज नेपाल मिसन, न्युज नेपाल टेलिभिजन विजडम मिसनको यो कार्यक्रम, मूलतः हामीले यो कार्यक्रममा अनुभूति, ज्ञान, विज्ञान, धर्म संस्कृतिको संरक्षण र शैक्षिक विषयहरू, खास गरी अनुसन्धानसँग सम्बन्धित विषयहरूमा केन्द्रित रहेर रेफरेन्सका रूपमा हामी छलफल गर्ने गर्दछौँ। आज यसै सन्दर्भमा म विष्णुप्रसाद शर्मा पराजुलीजीसँग संवादमा छु र डोल्पो मात्रै होइन, म आफै पनि युरोप अमेरिकातिर पुगेको छु, तर दुर्भाग्यवश डोल्पो पुगेको छैन र त्योभन्दा पनि मैले अहिलेसम्म सगरमाथाको बेस क्याम्पमा पनि पुगेको छैन र नेपालमा यस्ता पहाडहरू, हिमालहरू असङ्ख्य छन् र मलाई भन्नमा कुनै पनि लज्जाबोध हुँदैन कि कठिनाइ अवश्य छन्। पहाड देख्नमा जति सुन्दर छन् त्यति निरीह पनि छन्, त्यो त्यहाँको जीवनशैली त्यति नै कठिन छ, तर त्यसलाई सहज बनाउने काम त राज्यको। हामी सबै लाग्यौँ भने त्यसलाई सहज पनि बनाउन सकिन्छ। स्विजरल्यान्ड पनि सजिलो देश चाहिँ थिएन होला, पक्कै पनि हैन, त्यहाँको राज्यले नै लागेर बनाएको। त्यहाँका पहाड अलि होचा छन्, अग्ला छन्, तर चिसा छन्, हुन सक्ने रहेछ भन्ने कुराको चाहिँ यो किताबहरूले चाहिँ हामीलाई इन्साइट दिन्छन्। र डोल्पो घुम्नुपर्छ, डोल्पो मात्रै होइन हजुर, नेपालका
प्रत्येक ठाउँमा पदयात्रीका रूपमा अथवा अहिले गाडी छ भने गाडीका रूपमा एकचोटि जानैपर्छ। अमेरिका जाने नेपाल चाहिँ घुमेको छैन भन्न चाहिँ लाजै हुन्छ पनि लाग्छ मलाई कहिलेकाहीँ चाहिँ। उनीहरू यहाँ आउँछन्, हामी चाहिँ थाहा हुँदैन। र अब हामी चाहिँ श्वेत पर्वतको बारेमा कुरा गर्छौँ। श्वेत पर्वतको जुन यात्रा छ तपाईँको यो 47 सालदेखि लगभग सुरु भएर चाहिँ लगभग हालसालैसम्मको रहेछ यो अनुभूति। पहिला खण्डहरू अलि पुराना छन्, पछिल्ला खण्डहरू चाहिँ अलि नयाँ छन्। भनेपछि अब यसलाई यसरी एउटा चाहिँ यङ जोस भएको बेलाको भयो, अब चाहिँ अलिकति यङ जोस त छ, तर अब शरीर चाहिँ त्यस्तो नरहन सक्छ। भनेपछि यो किताब पनि मलाई चाहिँ श्वेत पर्वत नाम कसरी जुराएको हो त? श्वेत पर्वत भनेको के हिमाल भन्न खोज्या हो? यसले एउटा बिम्बको रूपमा चाहिँ त मैले त्यो हो अलिकता, तर श्वेत पर्वत आफैमा धौलागिरी हिमाल हो। धौलागिरी हिमाल हो। धौलागिरी हिमाललाई चाहिँ पहिला यसरी बुझौँ कि श्वेत पर्वत नामको जुन यात्रा छ जे छ, विद्वानहरूले के भन्नुभयो भनेर तपाईँले भनिसक्नुभयो होइन? भनेपछि यो धौलागिरीका पहाडहरूको वरिपरि खास गरेर श्वेत पर्वत, मेरो चाहना चाहिँ श्वेत पर्वत भनेपछि हिमालय क्षेत्रको समग्रको चाहिँ पनि एउटा भनौँ न बुझ्दाखेरि चाहिँ बुझियोस् भन्ने पनि मेरो आशय हो। तर यसमा चाहिँ श्वेत पर्वत भनेको चाहिँ धौलागिरीलाई पनि पहिला चाहिँ धौलागिरी भन्ने त हाम्रो छँदै थियो, पहिले संस्कृतमै पनि थियो। तर यसलाई चाहिँ पहिला विदेशीहरूले ब्रिटिस राज्यको समयमा देहरादुनबाट गोरखपुरबाट पनि यसलाई देखियो उनीहरूले होइन, देखेका थिए। त्यस बेला उनीहरूले व्हाइट माउन्टेन भनेका थिए, व्हाइट माउन्टेन भनेर भनेका थिए। र त्यो केही समय चाहिँ लगभग 30-40 वर्ष जति चाहिँ यो सबैभन्दा अग्लो पहाड भनेर पनि चिनिएको थियो, विश्वकै अग्लो पहाड। पछि कञ्चनजङ्घाले लियो र त्यसपछि मात्रै सगरमाथा सर्वोच्च शिखर हुन पुगेको हो। यसरी श्वेत पर्वतलाई चाहिँ दुईटै अर्थमा यो हामीले जसरी हामी स्वयं धौलागिरी अञ्चल भन्ने कन्सेप्ट छैन, हामी गण्डकी प्रदेशका भयौँ, तर पनि अब हामीलाई त त्यो बानी पनि लागेको छ, धौलागिरी अञ्चलै भन्न मन लाग्छ, स्वाभाविकै पनि हो। पर्वतमा आफ्नो पर्वतमै चाहिँ कुनै त्यस्तो हिमाल भएको पहाड छैन है? पर्वत जिल्ला अब हामी राज्यको हिसाबले नामाकरण भयो होइन पहिल्यैदेखि, तर पर्वतमै चाहिँ छैन। जस्तो कि म्याग्दीमा भयो, अब धौलागिरी बागलुङमा पनि केही छन्, तर म्याग्दीको धौलागिरीको त्यो सबै क्षेत्रहरू केही चाहिँ बागलुङ जिल्लामा पनि भेटिन्छन् होइन। जस्तो गुर्जा हिमालको क्षेत्रहरू केही चाहिँ भने, अनि हाम्रोमा चाहिँ छैन। तपाईले यहाँ हाम्रोमा चाहिँ अब भनौँ न 3000, 3500, 4000 यिनीहरू त छन् कि, तर ठुलो हिमालको हिसाबले छैनन्, हिमालय चाहिँ छैनन्। र यो यात्राको क्रममा एक ठाउँमा तपाईँले जुन लेख्नु भएको छ यो चाहिँ मलाई कहिले पढ्दाखेरि जिङ्रिङ्ग भयो कि एकजना मान्छे चाहिँ तल खसेर यसरी बसिराखेको जस्तो देखेँ मैले, अनि त्यो चाहिँ यसो सोधेको त मान्छे मरिसकेको रहेछ भनेर लेख्नुभयो। अब कस्तो निर्दयी रहेछन् त है हिमालहरू? होइन, यो चाहिँ हो, यहाँ यो कुरा चाहिँ बारम्बार हाम्रो डाक्टर माधव प्रसाद पोखरेलज्यू, हाम्रो भाषाविद साहित्यकार, उहाँले पनि त्यो मलाई देख्न साथ उहाँले त्यो कुरा पनि उल्लेख गर्नुहुन्छ। वास्तवमा म पनि झस्केकै हो त्यस बेला कि धौलागिरी परिक्रमा चाहिँ अलि अप्ठ्यारो मध्येकै हो। अहिले यहाँले पनि कुनै पदयात्री अथवा चाहिँ ट्रेकिङ एजेन्सीहरूमा गएर बुझ्दाखेरि पनि अप्ठ्यारो मध्येको सगरमाथा क्षेत्रतिर पनि त्यस्ता छन्। अप्ठ्यारो पदयात्रा मध्येको धौलागिरी एराउन्ड परिक्रमा भनिन्छ कि एराउन्ड धौलागिरी भनेको हामीले धौलागिरीको खास गरेर धौलागिरी प्रथमलाई पुरै चक्कर लगाइन्छ कि त्यो होइन। यता हामी चाहिँ बेनीबाट छिरेर यता मार्फा निस्किन्छौँ होइन। त्यो सर्कल गर्दाखेरि त्यहाँ चाहिँ 2-3वटा चाहिँ 5000 भन्दा माथिका हाई पासहरू हुन्छ जहाँ चाहिँ हिउँ मात्रै भइरहेको छ र त्यो आइस हुन्छ अझै। अनि चाहिँ त्यसमा चाहिँ धाँजा फाटेको कि क्रिभास भन्छ, त्यो धाँजाहरू पनि भएको र त्यो धाँजामा पर्ने हो भने अब निस्कन नसकिने अवस्था हुन्छ। त्यस्तै चिसोमा चाहिँ एकजना भरिया क्रस गर्दाखेरि उनी त्यसरी बितेका रहेछन् होइन। अब त्यो सम्भावना नभएर होला उनलाई त्यतिकै त्यहीँ छोडेर होइन गएका रहेछन्। अब अरू पनि मर्ने चान्स त्यस्तो केही भएर आजकल त अब उद्धार गरिन्छ होइन धेरै पछि। अब त्यतिखेर चाहिँ त्यो उद्धार गर्दै थिए अथवा गरेनन्, तर हामी जाँदाखेरि त्यो 4-5 दिन भइसकेको थियो
अब चिसोको कारणले जसरी बसेको हो उस्तै अवस्थामा रहेको सिरिङ्ग हुन्छ सुन्दाखेरिमा हैन, हो, हिमालहरू देख्दाखेरिमा। र यो यात्रा गर्नु पनि आफैमा तपाईँले धेरै ठाउँमा उल्लेख गर्नुभएको छ, सानोतिनो हिक्मतले सानोतिनो आँटले चाहिँ हुने रहन्छ के। म पनि अब त्यस्तो साहसी त होइन, तर एउटा बानीले गर्दाखेरि अलि उच्च हिमाली क्षेत्रको पदयात्रा त्यति भनौँ न अलि साहसिक नै हुन्छ र केही तयारीहरू भएर नै गर्नुपर्ने। जस्तै म जस्तो मान्छे जान चाह्यो भनेदेखि जान सक्छ त? अब यसमा साधारण मान्छे हो, अहिलेसम्म हिमाल नदेखेको मान्छे होइन। यसमा यसो छ, हामी चाहिँ पदयात्रा हिँड्नेमा चाहिँ हाम्रो अनुभव बानी कतिको छ त्यसमा भर पर्छ। हामी काठमाडौँमा बस्ने, काठमाडौँमा अब तातो पानी खाइन्छ, यहीँ बसिन्छ होइन। हामी यात्रा गरेका छैनौँ, उकाली ओह्राली, मुख्यतया चाहिँ उकाली ओह्राली हामी यदि गरेका छैनौँ र हाई अल्टिच्युडमा चाहिँ अब 3500-3500सम्म पनि अनुभव त्यति छैन भने एकैचोटि चाहिँ हाई पासहरू गर्न चाहिँ सुझाव दिन्न मैले। हाई पास गर्न हजुर भनौँ न 3500-3500मा चाहिँ कुनै समस्या हुँदैन, जुन चाहिँ हामी मुक्तिनाथ अथवा यो क्षेत्र चाहिँ गर्छौँ नि, त्यसमा चाहिँ त्यति समस्या नहोला। तर मूलत तराईतिरबाट आउने अथवा चाहिँ अघि हामीले भारतीय पदयात्रीको कुराहरू गरेका थियौँ, यात्रीको तीर्थयात्रीको, उनीहरूलाई चाहिँ अब लाग्छ नि कैलाश जाँदाखेरि चाहिँ हाई लागेर कतिको मृत्यु भएको हुन्छ नि, त्यसरी तराईतिरबाट अब हामी नेपालको पहाडी क्षेत्रकोलाई चाहिँ 3500सम्म 4000 पनि त्यति अप्ठ्यारो हुँदैन, किनभने हाम्रो तीर्थ गर्न गएका आमा बुवाहरू होइन उहाँहरू चाहिँ त्यसरी यात्रा गरेको देखेको कारणले। तर काठमाडौँमा बसिराखेकोहरू जो हामी काठमाडौँमा हुर्केर अथवा काठमाडौँमा 20औं वर्ष बसेर पदयात्रा गरिएको छैन भने त्यस्ता पदयात्रा चाहिँ केही समय गरेर अनुभव गरेर मात्रै उचाइमा जानु उपयुक्त हुन्छ। अब यो त यो धौलागिरी परिक्रमाको वरिपरि धौलागिरी पर्वतहरूको वरिपरि चाहिँ उहाँको यो श्वेत पर्वत घुम्छ र उहाँको यो श्वेत पर्वत चाहिँ अनुभूतिको सङ्गालो हो। र यो श्वेत पर्वत अथवा तिनैवटा तपाईँहरूका किताब पढ्दाखेरि मैले अलिकति विरोधाभास पनि पाएँ कि। त्यो विरोधाभासको बारेमा पनि अलिकति चर्चा गर्न चाहेँ, किनभने जब धर्म संस्कृतिको कुरा उठाउँछौँ हामी त्यो हाम्रो सेन्टिमेन्टसँग जोडिएको हुन्छ र खासै विज्ञान हुँदैन त मैले भन्दिनँ होइन। जस्तै केही इतिहासकारहरूलाई राइटरहरूलाई तपाईँले फ्रिक्वेन्ट उल्लेख गर्नुभएको छ, तीमध्येमा चाहिँ बालकृष्ण पोखरेल एकजना हुनुहुन्छ, उहाँको चाहिँ खस जातिको इतिहास भन्ने त्यसको उल्लेख गर्नुभएको छ, अरू पनि 2-4 जनाको उल्लेख बढी गर्नुभएको छ। उहाँको जुन इतिहास लेखनको ओरिएन्टेसन हो नि, उहाँको ओरिएन्टेसन चाहिँ नेपालको मौलिकतासँग मेल खाँदैन होइन। तर तपाईँले चाहिँ नेपालको मौलिकताको बारेमा धेरै वकालत गर्नुभएको छ, यो विरोधाभास किन? जस्तो कि मैले उहाँको कुरा उल्लेख गर्ने सन्दर्भमा मैले ऐतिहासिक पक्षलाई जोड्नको लागि उल्लेख गरेको छु यही ठाउँहरूमा, त्यसमा पनि खस जातिहरूको बारेमा। त्यसमा पनि हाम्रो चाहिँ तिब्बत हामी अथवा खस साम्राज्यको बेलाको कुरामा चाहिँ कहाँसम्म थियो त, कति थियो भन्ने एउटा प्रसङ्गमा उल्लेख गरेको छु भने अर्को प्रसङ्ग चाहिँ खसहरूको उद्गम नै कहाँ थियो भन्ने चाहिँ खस जातिको इतिहासमा उहाँले उल्लेख गर्नुभएको कारणले मैले सन्दर्भको लागि चाहिँ त्यो उल्लेख गरेको छु। र त्यस बेला चाहिँ हाम्रो अहिले त कर्णाली क्षेत्र अथवा मुसाङ क्षेत्र, कर्णाली क्षेत्र खास गरेर त एकदमै उपेक्षित छ नि त। अब अलिअलि होला, तर कुनै बेला त त्यो त एउटा साम्राज्य थियो नि त। जोसेफ टुसीले इटालीभन्दा ठुलो भनेर भन्नुभएको छ, उल्लेख गर्नुभएको छ। त्यसो हुनाले चाहिँ मैले उहाँको ऐतिहासिक पृष्ठभूमि र उहाँले कसरी उठाउनु भएको छ भन्ने मलाई धेरै अध्ययन मैले गरेको छैन। मैले खसरा साम्राज्यको इतिहासको अध्ययन गर्दाखेरि यसरी पश्चिमतर्फबाट पूर्वबाट पश्चिम गएको भन्ने पनि छ केहीको, अब यही नै ओरिजिन भएकोहरू पनि छ। मैले केही कुराहरू चाहिँ उल्लेख गरेको छु, आदिवासीहरू यही नै जन्मेको त होइन कि, हाम्रो त यो जीवन भनेको त यात्राकै क्रम नै हो होइन। कोही बसे चल्दा चल्दै राम्रो मौसम भएको ठाउँमा, खेतीपाती हुने ठाउँ, चौर भएको ठाउँमा मान्छे बसे होइन। त्यस हुनाले हिमालको दक्षिण क्षेत्रमा चाहिँ मान्छेहरू बसे, त्यो सन्दर्भमा चाहिँ मैले उहाँको कुरा उल्लेख गरेको छु। अनि मैले चाहिँ खास यो कुरा गर्ने हो नि त, नेपालमा त इतिहासका संस्कृतिका जहिलेसुकै एक प्रकारको विचलन देखिन्छ क्या। एउटा पक्षधर छ जसले चाहिँ
नेपाल सेन्टर्ड इतिहास लेख्न चाहन्छ। अर्को पक्ष छ जस्तै बालकृष्ण पोखरेलको हकमा पनि, र त्यसपछि सूर्यबहादुर थापा प्रोफेसर, उहाँले पनि खस साम्राज्यको इतिहास सानो किताब छ उहाँको, लेख्नुभएको छ। उहाँहरूको चाहिँ ओरिएन्टेसन चाहिँ प्रायः गरेर उहाँहरूले चाहिँ जहिलेसुकै युरोपियन लेखकहरूको सन्दर्भ लिनुहुन्छ। लिँदाखेरि कस्तो हुन्छ भनेदेखि हामीले इतिहासलाई जहिलेसुकै युरोपियन आँखाले पढ्छौँ कि त्यो अहिलेसम्म साह्रै विवादित छ। होइन, मैले त त्यही कुरा त अनि मैले हजुरले लेख्नु भएको छ, त्यो लेख्नु भएको छ, म यही कुरालाई उठाउँदैछु। भनेपछि राज्यले जस्तै लोमन्थाङका गुफा भए, अनि कागबेनीको प्रसङ्ग भयो, दामोदर कुण्ड भयो, र दामोदर मात्रै किन, सेतीबेणी सिलिएको कुरा किन नगर्ने होइन, कालीगण्डकीको कुरा किन नगर्ने, शालिग्रामको, यिनी त हाम्रो राष्ट्रका एसेट हुन् र तपाईँले भनेपछि सङ्ग्रहालय हुन्। यिनीहरूलाई चाहिँ ऐतिहासिक दृष्टिले पनि वैज्ञानिक दृष्टिले पनि अध्ययन गरिनुपर्छ, त्यसमा कुनै शङ्का छैन तथ्यगत। साथसाथै यदि यिनी चिजहरूलाई हाम्रो सेन्टिमेन्टसँग, संस्कृतिसँग, धर्मसँग जोड्दाखेरिमा त राज्यले त फाइदै हुन्छ, त धेरै फाइदा हुन्छ नि। मैले त्यही कुरालाई अलिकता हुन त म त उदाहरणको लागि नेपालको जनसङ्ख्यामा 2 करोड हिन्दू हुनन् मानौँ। हिन्दू त यहाँ अहिन्दू भन्ने त पछि आएका चिज हो नि। यहाँ त यिनी क्षेत्रहरूसँग त अहिले आएर हामी डिभाइड एन्ड रुलको राजनीति गरिरहेका छौँ, तर पहिला त यिनी चिजहरू कहिल्यै हुँदैन थिए। मुस्ताङमा चाहिँ तपाईँले उल्लेख गर्नुभएको छ कि धेरै जसो गण्डक क्षेत्रका मन्दिरहरूमा, खास गरी शक्तिपीठहरूमा मगर पुजारी छन्, स्पष्ट उल्लेख गर्नुभएको छ। दामोदर कुण्डको सवालमा भयो, मुक्तिनाथको सवालमा त हामीले तपाईँले धेरैले भनेकै छन्, त्यहाँ आनीहरूले चाहिँ सुवेदी बाहुनका विवादित भन्ने कुरा पहिला छैन कि अहिले आएको हो। भनेपछि अब म राज्यको कुरा गर्दिनँ, अब विद्वानहरूले इतिहासको प्रमाणिक खोज पनि गर्नु पर्यो। साथसाथै जुन हाम्रा एसेट हुन् नि, यिनी एसेटहरूलाई चाहिँ युरोपियन आँखाले मात्रै नपढ्ने बानी चाहिँ बसाल्नै पर्यो। एकदम सही कुरा हो। मैले वास्तवमा चाहिँ डोल्पो लेख्दाखेरि पनि मैले केही पुस्तकहरू पढेँ। मलाई चाहिँ म तिब्बत पनि गएँ, त्यसो हुनाले पनि मलाई भयो। अथवा मलाई एउटा विश्वास के छ भने यो कुराहरू हाम्रो क्षेत्रमै भएको हो। हिमाली क्षेत्र, हाम्रो हिमालको दक्षिणमा चाहिँ मानवको बसोबास चाहिँ पहिल्यैदेखि भयो, त्यो तिब्बतमा भन्दा पहिला भयो। किन भयो भन्दाखेरि यहाँको मौसम राम्रो छ होइन, हिमालको दक्षिणको मौसम राम्रो छ, वातावरण राम्रो छ, त्यस हुनाले यहाँ भयो, त्यस हुनाले यहाँ विकास भएको हो। त्यसपछि चाहिँ उत्तर गयो, पूर्व गयो, पश्चिम गयो, दक्षिण गयो, आफ्नो ठाउँमा छ। यहाँ मैले जोड्न खोजेको मात्रै के छ भने श्वेत पर्वमा पनि अलिकति बुद्धसम्मको त इतिहास आयो। अब बुद्धभन्दा पहिलाकोसम्म पनि आयो। बुद्धभन्दा पहिला चाहिँ 27-28वटा बुद्धहरू भएको भन्ने त आयो नि। त्यसलाई 20 वर्षको हिसाबले पुस्ताको काउन्ट गर्ने हो भने नि 20 इन्टु 28 गर्दाखेरि त्यति वर्षसम्म पनि आयो। त्योदेखि भन्दा पहिल्यैदेखिको पनि हाम्रा ऋषिमुनिहरूले तपस्या गरेका कुराहरू छन्, त्यसलाई पनि खोजौँ। र यो क्षेत्रमा चाहिँ खास गरेर श्वेत पर्वतमा उल्लेख गरिएको क्षेत्र जुन मनाङ मुस्ताङको क्षेत्रहरू छ, त्यहाँ 10,000 वर्षदेखि बसोबास गर्दै आइएका मानिसहरू, हाम्रा दाजुभाइहरू अहिले पनि त्यस्तै रूपमा थोरै एउटा सानो माटोको डल्लोले घर बनाएर, हिजो गुफामा बसेका थिए, आज माटोको डल्ला खप्ट्याएर घर बनाएर, अनि त्यसपछि 50-100वटा चाहिँ भेडा बाख्रा राखेर सानो फोटाहरूमा खेती गरेर बसेका छन्। त्यस हुनाले 10,000 वर्षदेखिको हाम्रो जिउँदो इतिहास अझै पनि छ, त्यसलाई जोडौँ। त्यसो जोड्ने हो भनेदेखि त हामी बुद्धभन्दा पनि फेरि अरू 5,000 वर्ष अगाडि जानको इतिहास हामीले हुनसक्छ। र हामी सगरमाथाको देश मात्रै होइन कि मानव सभ्यताको इतिहासमा पनि, मानव सभ्यताको विकासकोमा पनि हामी नै प्रथम हुन सक्छौँ। यद्यपि अब त्यो कहाँ कहाँ मानव सभ्यताको विकास भयो त अध्ययन गर्नु पर्यो। सरहरूले युनिभर्सिटीमा हुनुहुन्छ, सरहरूले अध्ययन गर्नु पर्यो यो बारेमा हैन। पुरातत्वको विभागले अध्ययन गर्नु पर्यो। अनि त्यसपछि हाम्रा गाउँपालिका, नगरपालिका, प्रदेशले गर्नु पर्यो भन्ने कुरा चाहिँ मैले उठाउन खोजेको छु। र म त एउटा यात्रा गर्दाखेरि देखेको कुरा उठाएँ हैन, मलाई लागेको म गलत पनि हुन सक्छु, किनभने मैले त रिसर्च गरेको छैन। मैले केही आधारहरू त लिएको छु। ती गुफा त्यहीँ छन्, मानवहरू त्यहीँ छन्,
5-6 हजार वर्षदेखि बनाइएका गुफाहरू छन्, अहिले पनि त्यतिकै छन्, देखिरहेका छन्, तस्बिर पनि राखिएको छ। त्यो आधारमा मैले कम्तीमा पनि यो क्षेत्रमा 10,000 वर्षदेखि मान्छेको बसोबास, व्यवस्थित बसोबास, घर बनाएर पशुपालन गरेर कृषि गरेर र जडीबुटी सङ्कलन गरेर बिक्री गरेर, यो भनेको चाहिँ व्यवस्थित मानव सभ्यताको मलाई राम्ररी याद छ। हामी तपाईलाई पनि याद पक्कै पनि थाहा छ, पहिला पहिला हामी केटाकेटी हुँदाखेरिमा जिम्मु, हिङ, अनि त्यहाँबाट खिप अनि अरू के त्यो बेच्न ल्याउँथे होइन। हामीले त्यसलाई भोटे भन्थ्यौँ, के भन्थ्यौँ, टुपे भनिन्थ्यो, एकदम टुपे भन्थ्यौँ। र त्यो तिब्बत यात्रामा अलिकता थोरै उल्लेख गरेको छु, टुपे भनेर भनिन्थ्यो। र त्यो त उनीहरूको बाध्यता थियो होइन। त्यही त, त्यो चाहिँ हिउँदको बेलामा त्यहाँ हिउँ पर्छ, त्यहाँको जडीबुटीहरू सङ्कलन गरेर दक्षिणतिर आउनुहुन्थ्यो उहाँहरू, आएर चाहिँ बिक्री गर्नुहुन्थ्यो र फेरि जाँदाखेरि चाहिँ अरू चामलहरू भयो, पिठोहरू भयो, लत्ताको बडाहरू लिएर माथि। तर एउटा चिज चाहिँ यो पढेपछि तपाईँको धेरै ठाउँमा मैले हेरेँ कि त्यहाँका मान्छेको जीवन जति कठिन छ नि, प्रकृतिले मान्छेलाई बलियो पनि त्यस्तै बनाउने रहेछ कि है। बलियो पनि, र उहाँहरूसँग चाहिँ खर्च गर्ने क्षमता पनि त्यत्तिकै छ, आय आर्जन गर्नुहुन्छ, उहाँहरू बस्नुहुन्न, काम गरेको घरै गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, र त्यहाँको जडीबुटीदेखि लिएर कृषिदेखि लिएर जे जति सम्भावित क्षेत्रहरू हुन्छ नि, अहिले त हाम्रो त सबै खेतहरू नै हाम्रो बाँझो पल्टेका छन्, तर त्यहाँ बाँझो देखिँदैन। हामीले सानो एउटा टुक्रा छ भने पनि त्यहाँ खेती गरिएको हुन्छ। आदरणीय दर्शकबिन, आज हामी विष्णुप्रसाद शर्मा पराजुलीजीसँग उहाँको पदयात्राको सन्दर्भमा उहाँले लेखेका 3वटा किताबलाई पढेर उहाँसँग हामी छलफल गर्दैछौँ। र खास गरी यो छलफलले चाहिँ नेपालका भूभागहरूलाई हामीले अवलोकन गर्नुपर्छ, पदयात्री बन्नुपर्छ, नेपाललाई जान्नुपर्छ, यसको विविधतालाई चाहिँ आत्मबोध गर्नुपर्छ भन्ने सन्दर्भमा हामी चाहिँ यहाँ परिचर्चामा छौँ। अब कार्यक्रमको हामी लगभग अन्त्यतिर पनि आइपुगेका छौँ। नेपाल, लक्ष्मीप्रसाद देवकोटाले नेपाल के सानो छ भन्ने इतिहास एउटा निबन्धमा नेपालको विविधताबारे बडो मिठो चर्चा गर्नुभएको छ। नेपाल सानो छैन दर्शकबिन, नेपालभन्दा 45वटा देश धेरै साना छन्। हामी जनसङ्ख्या पनि हाम्रो प्रशस्त छ, र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामीसँग जमिनबाट, समुद्री तहबाट 147 मिटरदेखि 8,888 मिटरसम्मको विविधता छ। त्यो विविधतालाई बुझ्नको लागि हामी अलिअलि पदयात्री त बन्नै पर्छ, एक आपसमा भिज्नै पर्छ, नत्र भने अमेरिका देखियो होला, बेलायत देखिए होला, अस्ट्रेलिया देखिए होला, नेपाल देखिएन भने पछुतो हुन्छ। र यिनी किताबहरू पढिसकेपछि कता जहाँ गए पनि हाम्रोमा जति विविधता कहीँ पनि पाइँदैन होइन। मलाई कता म पनि घुम्नु पर्ने रहेछ भन्ने कुराको पछुतो मलाई पनि हुँदैछ। र दर्शकबिन, यो कुरालाई आत्मसात गरौँ। नेपाल सांस्कृतिक रूपमा, भाषिक रूपमा, धार्मिक रूपमा, भौगोलिक रूपमा र वातावरणीय रूपमा जति विविधतापूर्ण छ, त्यो विविधता भनेको घुमेर मात्रै थाहा पाइन्छ। घरमा बसेर यो किताब पढेर मलाई यतिको अनुभूति गरायो भने जसले घुम्नु भएको छ विष्णुजी, उहाँलाई चाहिँ कति अनुभूति हुन्छ। र एउटा कुरा पक्का के हो भनेदेखि राज्य संयन्त्रले, म कसैलाई दोष दिन चाहदिनँ, राज्य संयन्त्रले संस्कृतिको संरक्षणको क्षेत्रमा, भौगोलिक संरक्षणको क्षेत्रमा, भाषिक संरक्षणको क्षेत्रमा, वेशभूषाको संरक्षणको क्षेत्रमा, र उहाँले भने जस्तै किताबमा धेरै ठाउँ उभाए जस्तै पदयात्रा संरक्षणको क्षेत्रमा, तीर्थहरूको संरक्षणको क्षेत्रमा राज्यका निकायहरूले ध्यान नदिएको पक्कै हो। र आशा छ राज्यहरूका नजर पनि छन्, पुग्छ, र आगामी पदयात्रीहरू लेख्ने किताबहरूमा त्यो गुनासो नआओस्, त्यो गुनासोको समाधान। त्यस्तो हुन सके त साह्रै राम्रो उपलब्धि हुने थियो वास्तवमा। अब हामी कार्यक्रमको अन्त्यमा चाहिँ छौँ। विष्णुजी पर्वत जिल्लामा जन्मनुभयो, पर्वतलाई त पार्वतीको जन्मस्थल पनि मानिन्छ। हामी त जगतजननी पार्वतीका जिल्लाका निवासी हौँ, यस अर्थमा चाहिँ पार्वती त हाम्रो चेली हुनुहुन्छ होइन। र यो सांस्कृतिक विरासत हाम्रो इतिहासका दृष्टिमा
अथवा तिनी व्यक्तिको दृष्टिकोणले हेर्दाखेरिमा अस्तित्व थियो कि थिएन भन्ने कुरा प्रश्न होला, तर हाम्रो भावको अस्तित्व उहाँको जहिलेसुकै छ। पनि होइन, अब इतिहासको कुरा खोज्दै जाने हो भने कति कुरा काल्पनिक होलान्, केही कुरा लेखिए होलान्, तर पनि खोज्दै जाँदाखेरि यस्ता आधारहरू भेटिन्छन्। भनेदेखि अब अन्तिममा हाम्रो दर्शकवृन्दहरूलाई आफ्नो यात्राका सन्दर्भमा, अनुभूतिका सन्दर्भहरूमा तपाईँले केही उद्बोधन गरिदिनु कि त? फेरि पनि धन्यवाद छ। म खास गरेर यो न्युज नेपाललाई धन्यवाद दिन चाहन्छु। र अघि हजुरले उठाउनु भएको जस्तै मैले वास्तवमा युवाहरूले चाहिँ नेपाल घुमुन्, नेपाल देखुन्, नेपाललाई माया। किनभने जब माटोमा पाइला राखिन्छ त्यसले चाहिँ एउटा त्यो स्पर्शले हृदयमा छुन्छ, त्यहाँ माया मोह बसिरहन्छ। त्यस हुनाले खास गरेर चाहिँ मैले तिब्बत यात्रामा पनि उठाएको थिएँ, डोल्पामा पनि उठाएको थिएँ र अहिले म धेरै खुसी छु। किनभने जहाँ बाटो गएको छ, जहाँ केही लजहरू पनि छन्, त्यस्तो ठाउँमा अहिले व्यापक रूपमा नै युवाहरूको सहभागिता बढ्दो छ। वास्तवमा भने हामीले विदेशीकै लागि चाहिँ पदयात्रा गर्नकै लागि मान्छेहरू मरिहत्ते गर्नु नि पर्दैन। अहिले नेपालबाट चाहिँ विदेशमा यात्रा गर्न जान सक्ने हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ भने यहाँ पनि 10औं लाख नेपालीहरू ओहोरदोहोर गर्न सक्ने सम्भावना छ। 10 लाख 15 लाख नेपालीहरू ओहोरदोहोर गर्दाखेरि हाम्रो नेपालीको पर्यटन पनि त्यत्तिकै बढ्छ। त्यसो भएको हुनाले चाहिँ मैले युवाहरूलाई चाहिँ अलिकति आह्वान नै गर्न चाहन्छु। पुस्तकमा पनि लेखेको छु, असहज अवस्था छैन। र यो अनुभवमा चाहिँ मैले के भने यही उठाएकै कुरा भन्नुपर्दाखेरि अलिकता यस्ता पुरातात्विक कुराहरू, हाम्रो संस्कृतिको कुरा लोप नहोस्। आधुनिकता भनेको सुविधा हामीले लिनुपर्छ, तर हाम्रो संस्कृति, हाम्रा जुन एउटा विश्वास छ, कति भौतिक रूपमा चाहिँ कति कुराहरू भौतिक होलान्, कति चाहिँ हामीले आध्यात्मिक रूपमा चाहिँ विश्वास गरिएको छ। कसैको धारणालाई हामीले त हस्तक्षेप गर्न मिल्दैन। ती कुरा हामीले संरक्षित गर्नुपर्छ। सबैले गरिरहेका छन्। त्यसैलाई पर्यटकीय हिसाबमा विकास गरिएको छ। कैलाशलाई त्यसरी विकास गरियो, कागबेनीलाई किन नगर्ने? कागबेनीमा नै 20औं लाख पर्यटक किन नपुर्याउने? त्यसो गऱ्यो भने हामीलाई अरू अन्य देशहरूबाट चाहिँ आएनन् भनेर हामीले गुनासो गर्नु पर्ने जरुरी छैन। एउटा कुरा पक्का के हो भनेदेखि हजुरको कुराबाट म एकदमै सहमत छु। एउटा कुरा के हो भनेदेखि हामीले अमेरिकालाई जेट इन्जिन बनाएर बेच्न सक्दैनौँ। अहिले त्यो स्थिति छैन, भविष्यमा होला, किनभने यथास्थिति रहँदैन हैन। त्यस्तै गरी हामीले क्रायोजेनिक इन्जिन बनाएर चाहिँ रकेट लन्चिङ बेच्ने पनि अहिले स्थितिमा छैनौँ। हामीले अहिले बेच्ने भनेकै हाम्रो पुरातात्विक महत्त्वका विषयवस्तुहरूलाई पर्यटकीय स्थलको रूपमा, अध्ययनको केन्द्रको रूपमा डेभलपमेन्ट गरेर चाहिँ गर्ने हो। र हामीले विज्ञानको निर्यात गर्न नसके पनि ज्ञानको चाहिँ निर्यात गर्न सक्छौँ। मनाङ मुस्ताङलाई मैले हाम्रो ओपन विश्वविद्यालय भनेको छु। बिल्कुल ओपन विश्वविद्यालय हुन्। र विष्णुजी निमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभयो र तपाईँसँग तिब्बत यात्रा, श्वेत पर्वत र डोल्पोको बारेमा छोटो मिठो, धेरै त 1 घन्टाको समयमा 45 मिनटको समयमा धेरै त गर्न सकिन्न, त्यही पनि दर्शकहरूलाई यसले पक्कै पनि जिज्ञासा जगाउनेछ र नेपालको पदयात्री, नेपाललाई घुम्ने रहर चाहिँ जगाउनेछ भन्ने चाहिँ पूर्ण विश्वास लिएको छु। आइदिनु भयो, धन्यवाद। धेरै धेरै धन्यवाद छ न्युज नेपाललाई। मैले छोटो समयमा तीनवटै पुस्तकको बारेमा हामीले थोरै चर्चा गर्ने अवसर पायौँ। यसको लागि यो टिम सहित सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।